नमस्कार साथीहरु, सन्चै हुनुहुन्छ? आज म 113 किलोमिटर लामो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको अहिले चार लेनमा स्तरोन्नति भइरहेको नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत अहिले निर्माणको काम भइरहेको रोहिणी खोला पुलको अपडेटको लागि यहाँ आएको छु। यो सडक खण्डको 2075 विस्तारको काम सुरु भएको थियो भने सम्झौतापछि करिब 20 महिनामा अहिलेसम्म यसको प्रगति करिब 6% भन्दा बढी भइसकेको छ। लकडाउनको कारण यसको काममा प्रत्यक्ष असर परेको थियो। अहिले लकडाउन केही खुकुलो भएसँगै यसको कामले पुनः बिस्तारै गति लिन सुरु गरेको छ। अहिले दाउनेदेखि बुटोल चौडासम्मको 48.5 किलोमिटर सडक खण्ड अन्तर्गत परासीको सोमनाथ खोला पुल र देवदहको रोहिणी खोला पुलको फाउन्डेसनको काम लगभग सकिएको छ। अहिले हामी गएको हप्ता यो ठाउँमा आउँदा काम यसको सुरु भएको थियो भने अहिले यो पुलको दुवैतर्फ यसको पाइलिङको काम लगभग सकिएको अवस्थामा रहेको छ। यो सडक खण्डको गएको आर्थिक वर्ष 2076-77 करिब 6% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। गैडाकोटदेखि दाउनेसम्मको 64.4 किलोमिटर र दाउनेदेखि बुटोल चौडासम्मको 48.5 किलोमिटर सडक खण्डलाई दुई प्याकेजमा बनाएर यसको विस्तार र निर्माणको काम थालिएको छ भने अहिले 113 किलोमिटर सडक अन्तर्गत धेरै ठाउँमा कलभर्टको काम सकिसकेको अवस्था रहेको छ। सरकारले पूर्व पश्चिम राजमार्ग स्तरोन्नति गर्ने योजना स्वरूप अहिले यसको काम भइरहेको छ। नारायणघाट बुटोल सडक खण्ड विस्तार आयोजनाको अनुसार गएको चैत 9 गतेदेखि अहिलेसम्म लकडाउन अवधिमा यो सडक विस्तारको 3% काम सम्पन्न भएको छ। नेपाल लकडाउनले यो आयोजनाको काम खासै भएको थिएन, तर अहिले लकडाउन केही खुकुलो भएसँगै अहिले यो सडक खण्डको काम पुनः भइरहेको छ। 113 किलोमिटर लामो यो सडक खण्डको आयोजनाको पूर्वी खण्ड गैडाकोटदेखि दाउनेसम्मको 64.4 किलोमिटरमा लकडाउन अवधिमा 2 पुल र 25 कलभर्ट बनाइएको छ भने दाउनेदेखि बुटोल चौडासम्मको 48.5 किलोमिटर सडक खण्ड अन्तर्गत 3 कलभर्ट र ठुला 2 पुलको फाउन्डेसन काम सकिएको छ। पश्चिम खण्ड अन्तर्गत परासीको सोमनाथ खोला र देवताको रोहिणी खोलामा यसको काम भइरहेको छ। पश्चिम खण्डमा साना मध्यम र ठुला पुल कन्भर्ट गरी 276 बढी संरचना बन्नेछन्। यहाँ 9 ठुला पुल बन्नेछन् भने जसमध्ये सोमनाथ खोला परासीको र रोहिणी खोला देवदहको पुलको फाउन्डेसनको काम सकिएको अवस्थामा रहेको छ। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ रोहिणी खोलामा समेत अहिले यसको काम धमाधम भइरहेको छ। 2075 पुसमा चाइनिज निर्माण कम्पनी चाइना स्टेटसँग ठेक्का सम्झौता भएसँगै सडक विस्तारको काम अघि बढेको थियो। एसियाली विकास बैंक एडिबीको 85% ऋण सहयोगमा यसको विस्तारको काम भइरहेको छ भने सडकको लागत 16,99,52,00,000 रुपियाँ रहेको छ। एडिबीले नेपाल सरकारलाई 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको। 2080 साउन 22 गतेसम्ममा यसको निर्माण सकिसक्नुपर्ने सम्झौतामा रहेको छ। गत आर्थिक वर्षको यसको भौतिक प्रगति 6% रहेको छ।